Hello everyone, welcome back to our YouTube channel, Jonas Vlogs. So आज चाहिँ हामी अहिले चाहिँ राइट नाउ चौरस्तामा गइरहेछ एक राउन्ड घुम्नु लागि हाम्रो छाउसँग माथि भेनासँग भेनालाई देखाउने माथि एक राउन्ड। त्यसपछि चाहिँ हामी के भन्छ रिलायन्स ट्रेन्ड्स जान लागेको छ। त्यहाँ चाहिँ म आज ल्यापटप किनौँ भनेको गएर ए सरी रिलायन्स ट्रेन्ड्स पो भन्छ, रिलायन्स डिजिटल हो होइन। अन्त के अरे त्यहाँ गएर हेर्ने ल्यापटप, त्योपछि हल्का अनबक्सिङको भिडियोज चाहिँ हुन्छ। हो सही हो। सो स्टे ट्युन्ड है। अन्त सो गाइस फिन्जोले चाहिँ ल्यापटप किन्छु भनिरहेछ नि त। अनि ल्यापटप किन्न हामी रिलायन्स डिजिटलमा जाने अहिले, जो कि त्यो कागझोडामा छ। अनि अहिले चाहिँ हामी एकछिन चौरस्ता गइरहेछौँ है। फेरि दार्जिलिङ आएर चौरस्ता नजानु भनेको त अब होइन, एउटा मनमा शान्ति नै हुँदैन नि त। सो चौरस्ता गइरहेछ अहिले, हेर्नु गयो त्यो चौरस्ता। अनि हजुरलाई देखाउँछु है। सो गाइस चौरस्ता आइपुग्यो। एकदमै रमाइलो कि हामी सानो हुँदा यहाँ आमाले सधैँ ल्याउनुहुन्थ्यो है। अनि धेरै चेन्जेस भएको थियो। पहिला यस्तो यो चक्लेट टाइल्स भन्छ नि यसलाई यिनीहरू थिएन। पहिला त एकदमै लेभल अर्कै थियो क्या, ग्राउन्ड होइन, मजाको थियो। तर अहिले चाहिँ पहिला भन्दा पनि राम्रै छ भनौँ न, एकदमै राम्रो है, रमाइलो ठाउँ। हामी घरबाट बिहान उठेर मर्निङ वक आउनु भयो भने यहीँ आउँछ क्या। यहाँबाट रनिङ सुरु गर्छ, यताबाट होइन, यो एरियाबाट रनिङ सुरु गरेर एक राउन्ड घुमेर फेरि यहाँबाट आइपुग्छ क्या हामी। एकदमै क्लिन ठाउँ है। अनि यहाँ माथि चाहिँ मङ्गल डाँडा छ, हाम्रो यहाँ दार्जिलिङको ठुलो मन्दिर हो मङ्गल डाँडा। यहाँ ठुलो स्क्रिन पनि छ यता, हामी चाहिँ अफ रहेछ। अब यहाँ चाहिँ म्युजिकहरू बजाइदिइबस्छ, म्युजिक भिडियोजहरू अन गरेर है। यहाँ चाहिँ हाम्रो फेभरेट भानुभक्त आचार्यहरूको मूर्ति स्ट्याच्यु। सो गाइज यो चाहिँ मल रोड हो है। अनि मल रोड अब मैले भने कि बिहान मर्निङ वकहरू आउँदाखेरि होइन, यहाँबाट अब जगिङ गर्नुहुन्छ कि तपाईँको इच्छा होइन, वक गर्नुभयो भने बिहान चाहिँ एकदम। तर अहिलेको भने बिहानको एयर चाहिँ फ्रेस हुन्छ क्या है, उता माउन्टेन्सबाट आउँछ एकदम फ्रेस। इभन लाइक अहिले आफ्टरनुन भइरहेछ, हामी 12:30 है। अनि त्यसरी अब वकमा आउँछ मान्छेहरू। यहाँबाट चाहिँ विन्डमेयर है, होटल विन्डमेयर जाने बाटो यो चाहिँ। अनि गाइस पहिला यो बाटो त हामी कति नै क्या हुन्छ नि, अब बिहान उठ्थ्यो है, वकको लागि आउँथ्यो। इभिनिङ वकको लागि हामी आउँथ्यो क्या यहाँ। अनि चौरस्तामा बसेर चियाएर खान्थ्यो है, एकदमै रमाइलो हुन्थ्यो क्या। अनि अब सानोदेखिको हुर्केको ठाउँ होइन, यहाँ चाहिँ एकदमै फेभरेट स्पट हो क्या। आई लभ दार्जिलिङ लेखेको उयो छैन, यहाँ सबै बसेर फोटो खिच्छ। अनि यहाँ चाहिँ हाम्रो साउथफिल्ड कलेज है। पहिला चाहिँ लरेटो कलेज हुन्थ्यो, अन्त नाम चेन्ज गरेर साउथफिल्ड कलेज भनेर। एकदमै सफा है ठाउँ चाहिँ। यो चाहिँ वान अफ द ओल्डेस्ट लाइब्रेरी क्या। हामीले बुक्सहरू यहाँबाट लान्थ्यो क्या पढ्नु लागि, केही चाहियो भने होइन। बुक्सहरू चाहिँ यहाँबाट नाम चाहिँ टिपाउनु पर्थ्यो, अनि बुक्स दिनुहुन्थ्यो क्या उहाँहरूले। सो यही हो लाइब्रेरी। दार्जिलिङको चाहिँ यही हो क्या खासियत, के भन्दाखेरि लाइक इट इज अल्सो कल्ड द क्विन अफ हिल्स है। अनि यहाँ यसको ब्युटी चाहिँ अब यस्तो चर्चहरू है, कस्तो मजाको देख्ने यहाँ एकदम। तपाईँलाई टुरिस्टहरू यसरी आइबस्छ होइन। अब यो उयो छैन क्या तपाईँको लाइक सिजन, मतलब होल एउटै सिजन हो क्या यहाँ चाहिँ। सबै मान्छेहरू अब रेनी सिजनमा आइरहेको हुन्छ होइन, सबै घुम्न आइरहेको सबै जग्गाबाट। एकदमै निट एन्ड क्लिन है। यो चाहिँ चर्च। अनि यो चाहिँ मङ्गल डाँडा यहीँ माथि। हामी पहिला स्कुल जाँदा यहाँबाट स्कुल पनि हामी पहिला बसमा नगएर हिँड्दै जानुभयो, यहीँबाट जान्थ्यो क्या हामी। अनि यहाँ मङ्गल डाँडा हामी जहिले पनि यहाँ प्रे गर्थ्यो, मेन चाहिँ इक्जामको टाइममा प्रे गर्थ्यो। अहिले चाहिँ पुरा यो रुखहरूले अलिक देख्दैन रहेछ होइन। प्रे गरेर यहाँ चर्चमा ढोकिवरिकन होइन त्यो जान्थ्यो। अनि यो चाहिँ हाम्रो दार्जिलिङको के भन्छ यसलाई, राजभवन भानुभवन। यहाँ चाहिँ उसको मिटिङहरू सबै यहाँ हुन्छ क्या। केही ठुलो मिटिङहरू हुनु आँटेको छ नि, यतै हुन्छ नि त।
So here it's written Darjeeling Mall. Hey guys. यो चाहिँ भानुभवन यसलाई चाहिँ भानुभवन भन्छ सरी अघि मैले राजभवन भनेको यो चाहिँ भानुभवन हो यहाँ चाहिँ चौरास्ताको बाटो I mean मल रोड अर्कै मजा आउँछ क्या यहाँ आएर यसो हिँड्नु त्यो बाइक हैन कार भन्दाखेरि चाहिँ वकै मजा क्या यहाँको चाहिँ एकदमै रमाइलोपन भनौँ न है अनि अब हिजो काठमाडौँबाट आएपछि अनि भ्लग बनाउनु पाएन नि त रेस्ट गऱ्यो अनि आज चाहिँ वकमा निक्लेको थिएँ यसो भेनासँग अनि त्यही जसले ल्यापटप पनि किनेको थियो अब त्यहाँ अहिले रिलायन्स डिजिटलमा जाने कागझोडामा छ अनि त्यहाँ गएर चाहिँ ल्यापटप किन्ने अनि अनबक्सिङ पनि गर्ने है अनि यहाँ चाहिँ दार्जिलिङ आइपुगेपछि यस्तो खुसी लागिरहेछ क्या भनौँ न है आफ्नो ठाउँमा आइपुग्दाखेरि कस्तो हुन्छ अब होइन एकदमै खुसी लाग्ने अनि त्यही अब है आफ्नो ह्याप्पिनेस है भित्रबाट एक्सप्रेसै गर्नु सकेको छैन क्या कतिको चाहिँ खुसी छु भनेर होइन त्यो चाहिँ पहिला हामी यहाँबाट स्कुल जाने ओह्रालो चाहिँ यही हो क्या यताबाट स्कुल जाने ओह्रालो अब फ्रम दिस पोइन्ट है यु आर नट अलाउड टु राइड यर बाइक इन साइड इभन कार है यहाँ भित्रबाट जानु अब यहाँबाट चाहिँ वकिङ खालि हो क्या एकदम Hermitage Resort यहाँ फिन्चो र भेनाइ नि रहेछ कस्तो लाग्यो फिन्चो भन्दै दामी बनाएछ है होइन दार्जिलिङ आएर कस्तो लाग्यो नि ठिकै ठिकै यहाँ बेङ्गलीहरू टुरिस्टहरू अघि भ्लग बनाउँदाखेरि होइन घाम टन लागिरहेको थियो अनि अहिले चाहिँ अब यहाँ धुम्म आइदिइरहेछ त्यही हो दार्जिलिङ खासै त्यो हो क्या गाइस एकै दिनमा तपाईँहरूले होइन घाम पनि फिल गर्छ फगी पनि फिल गर्छ रेन पनि फिल गर्छ सबै हो क्या न फिज होइन दार्जिलिङको वेदर प्रेडिक्ट गर्नु सक्दैन नि अब फगी आउँदैछ उता हेर्नु न धुम्म सबै आइरहेछ क्या एकै दिनमा तपाईँले सबै फिल गर्नुहुन्छ क्या यहाँ चाहिँ सबै सो गाइस यहाँ चाहिँ अब जगिङ गर्दै आएर होइन हाम्रो एक्सर्साइज गर्ने ठाउँ चाहिँ यही हो सबको यो चाहिँ सबै पब्लिकहरूले यहाँ दार्जिलिङको पब्लिकहरूले यतै गर्छ एक्सर्साइज होइन एकदमै रमाइलो हेर्नुहोस् न फगी आउँदैछ दिन पनि चिसो अघि घाम लागिरहेको थियो एकै दिनमा तपाईँहरूले सबै फिल गर्नुहुन्छ क्या यहाँ चाहिँ तल तल घाम लागिरहेछ फेरि हो अघि धुम्म थियो नि है फेरि हेर्नुहोस् न घाम लाग्यो यस्तो हो क्या दार्जिलिङको ब्युटी चाहिँ यही हो क्या एकै दिनमा धुम्म एकै दिनमा घाम सबै हजुरहरूले एकै दिनमा फिल हुन्छ क्या हाम्रो पहाडकी रानी दार्जिलिङ चौरास्ता गाइस फोटो सेसन चलिरहेको छ यहाँ चाहिँ यो चाहिँ स्ट्याचु कसको थाहा भएन पहिला पुरानै हो स्ट्याचु चाहिँ एकदमै पुरानो हो सो गाइस चौरास्ताबाट भर्खर यहाँ रेलवे स्टेसन आइपुग्यो है अनि हामी रिलायन्स डिजिटल गइरहेछौँ यो कागझोडामा यहीँ छेउमा अब 5 मिनट्स वक अनि त्यहाँ ल्यापटप किन्ने भनेको छ फिन्चोले सो अनि यहाँ ब्याकमा चाहिँ दार्जिलिङ सहर है अनि यहाँ रेलवे स्टेसन आइपुग्यो म हजुर देखाउँछु सो यो चाहिँ हाम्रो दार्जिलिङको टोय ट्रेन दार्जिलिङको रेलगाडी छुकछुक गर्दै अघि बढी यही हो है गाइस छुट्यो अब स्टेसनमा भर्खर मान्छे आइपुग्यो भिड यहाँ अघि गाइस हामी यहाँ पढेको थियो क्या त्यो के अरे भानुभवन होइन
अघि मैले तपाईँलाई देखाएँ नि भानुभवन भनेर यहाँबाट हिँड्दै आएको अब रेलवे स्टेसन भएको थियो क्या त्यो चाहिँ इन्जिन राख्ने इन्जिन हाउस आयो आयो रेल आयो So guys, finally reached Reliance Digital. यहाँभित्र ल्यापटप किन्ने ठाउँ चाहिँ कहाँ एटिएम र हुन्छ रिलायन्स डिजिटल हाम्रो चाहिँ डिपार्टमेन्ट चाहिँ माथि हो ल्यापटप किन्नलाई किन एक्साइटेड होइन अमै दिन्छ नि त्यसमा यो लाग्यो फिन्जोको रेडी पारेर राखिदिइरहेको छ यहाँ सो गाइस यो चाहिँ रिलायन्सको टप फ्लोरमा छौँ हामी रिलायन्स डिजिटलको अनि यु क्यान गेट अ भेराइटिज अफ ल्यापटप है अनि यहाँको सर्भिसिङ पनि राम्रो छ फिन्जोले पनि यहाँबाट लिइरहेको छ अन्त हामीले लिएको चाहिँ म्याकबुक एयर तर यहाँ अलिकति प्राइस बुझ्नु परिरहेछ सो राम्रो छ यहाँ ट्रेन यो पनि राम्रो छ ल्यापटप किनेपछि ल्यापटप ब्याग पनि चाहिन्छ नि त त्यसले गर्दा सेलेक्ट गरिरहेछ कुन चाहिँ राम्रो हुन्छ भनेर होइन देखाउँछु म देखाउँछु होइन होइन देखाउँछु म देखाउँछु होइन पैसा सैसा दिँदैन सबै देखाउँछु सो गाइस फिन्जोले फाइनली ल्यापटप पनि पर्चेस गर्यो होइन यसको अनबक्सिङ चाहिँ अहिले घरमा गर्छ भने चाहिँ फिन्जोले पस्यो ब्याग टेन्टला हो त्यो अर्को ब्याग चाहिँ अर्दैन रहेछ पेपर ब्यागमा बोक्ने क्या सो फाइनली पर्चेस गर्दै ल्यापटप अनि घरमा अनबक्सिङ गर्ने Sir, thank you so much. Thank you. So guys, फिन्जो ल्यापटप पनि किन्यो अनबक्सिङ चाहिँ फिन्जोले गर्ने रे सो ल्यापटप यहीँ छ सो अब क्यामेरा चाहिँ म फिन्जोले मलाई ह्यान्डओभर गर्छ है सो अनि अब त्यही हो स्टे ट्युन गाइज अब यो चाहिँ पुरानो चाहिँ अब बन्द गर्नु पर्यो होइन सो गाइज फिन्जोले अनबक्सिङ सुरु गरिरहेछ ल्यापटपको साइडमा मेरो पिङ्की पनि छ पिङ्की पिङ्की तर्सिँदैछ त यो पिङ्की तर्सिरहेछ गाइस वाउ सोसो गाइस यो चाहिँ मेरो नयाँ म्याकबुक एयर है खै देखा त म्याकबुक एयर किनेर केटाहरूले त्यो पुरानो त म चलाउनु होला नि होइन अब ए ल ल ल सोसो अनबक्सिङ ए झुकाउँछ यसले त त्यो मैले अनबक्सिङमा हेरेको सुरु गरेर खोल्दै ओके टेन फाइनली यो अनबक्सिङमा जान्छ नि Let's keep this aside, you know. So you some nice keyboard, charging Type C to Type C. It's not here. Documents and the print photo, sticker, charger. Kati watt ko yo? Kati watt ko?
watt को 30 watt को चार्जर ओके चार्जर ओके लु अब स्टार्ट गरौँ है त ओके टन मिठाई चाहिँ खाउँदैनस् मिठाईहरू खाउँदैनस् आम्बो यसको 5 वटा अम्लीको छाप दियो त मिठाई के खुवाउनु यार ठिकै छ फर्स्ट ल्यापटप सफा गर्छ माया लाग्छ होइन फिन्जोको ए सुरु भयो स्टार्ट गरे मैले ल फिन्जोले स्टार्ट गर्दैछ उसको सेटअप है इंग्लिश select your country India मेरा भारत महान accessibility not now भन्दियौ hey Siri what hey Siri so show my downloads बहुत अन्त यसले हाँस्दै पनि माने त हेरौँ जे पाइदियो बोलाउँ भनेर हे सिरी वाट्स द वेदर लाइक मेरो त्यो मान्यो होइन अब जे पाइदियो भनेर चाहिँ ऊ मान्छ अरे अब खै टिको त लु ओ रिस नेपाली बुझ्दो रहेछ हे सिरी वाट्स द वेदर लाइक हे सिरी वाट डज द रेस्ट अफ माई डे लुक लाइक असम भन्छ नि सिरी दाइले तँलाई Now Siri, hey Siri, is it ready? Continue. खोइ दामी Big Sur. ब्याग पनि लाग्छ ब्याग देखा न ब्याग खै ल्यापटप ब्याग पनि छ यहाँ अनि ब्यागको भित्र देखा त कस्तो मजा लाग्छ क्या त्यो 1 year वारेन्टी रहेछ नि त ब्यागमा त्यो वारेन्टी कार्ड रहेछ यो है के को लागि वारेन्टी भइ पनि अब 1 year राखिराख्नुहोस् त चेनहरूमा हुन्छ होला नि त ब्यागको भित्र देखा न मलाई त्यो चाहिँ मन परेको थियो यो चाहिँ यस्तो मजा छैन न मजाको रहेछ फर क्या राम्रो रहेछ दामी Okay. So guys, I hope you all enjoyed it. Chowrasta ko र अनि अनबक्सिङ गरेको है. So yeah, this much for today. And if you are new to my channel, please do like, subscribe, share and comment है. हजुरहरूलाई हामी जो ब्रदर्सको तर्फबाट धेरै माया. हजुरको मायाले नै हामीले मतलब अलिकति मोटिभेट हुन्छ क्या. अनि यसरी नै माया पनि बढाइदिनुहोस् है. अनि आशीर्वाद पनि दिनुहोस् हैन. So त्यति नै हो. अन्त see you in the next vlog. Bye bye. Thank you.